इतिहास को तो दर्दनाक घटना जहाँ 800 जना को हत्या करी एउटै खाल्डोमा पुरियो। घटना सुन्दा नै मन नै सिरिङ्ग हुने। सिचुएसन दौडको बारेमा त्यही हो, पुरानीहरूले भनिरहेको 800 टाउको गाडिरहेको छ भन्छ क्रेन्टीहरूको, होइन त्यही हो। अब यसमा केही खानेकुरो सामान बिसाउनु ल्यायो भने चारैतिर मान्छे बसेर चाहिँ लुटपिटहरू गरेर खानु पनि हुन्छ भन्नुहुन्छ। पूर्वमा शङ्खमूल, पश्चिममा लगनखेल जाने बाटो, उत्तरतर्फ मङ्गल बजार अनि दक्षिणमा बालकुमारी जाने बाटो, यही बिचमा पर्दछ च्यासल टोल। यसै च्यासल चोकको एक किनारामा रहेको छ च्यासा दबु। च्यासकको अर्थ नेवारीमा 800 अनि दबुको अर्थ दबाइएको वा गाडिएको चोक। किराँत जाति नेपालका प्राचीन जाति हो। किराँतहरूको बसोबास नेपालको पूर्वी र हिमालसम्म फैलिएको छ। भारतको असम, बङ्गालदेखि लिएर त्रिपुरासम्म रहेको छ। नेपालमा खेतीको सुरुवात गर्नुका साथै सुँगुर पालन आरम्भ गर्ने यिनै जाति हुन् भनी इतिहास बताउँदछ। त्यस बेलाका काठमाडौँका गोपाल वंशी राजाहरूलाई युद्धमा हराएर यलम्बर हाङ पहिला किराती राजा भएका थिए। सिचुएसन दौडको बारेमा त्यही हो, पुरानीहरूले भनिरहेको 800 टाउको गाडिरहेको छ भन्छ क्रेन्टीहरूको, होइन त्यही हो। अब यसमा केही खानेकुरो सामान बिसाउनु ल्यायो भने चारैतिर मान्छे बसेर चाहिँ लुटपिटहरू गरेर खानु पनि हुन्छ भन्नुहुन्छ। यसमा यो कति वर्ष अगाडि चाहिँ यस्तो 400 धेरै वर्ष नि कसको टाउको गाडेको यस्तो बारे किराँतीहरूको चिनको तिब्बतसँग किराँतकालमा निकै राम्रो व्यापार हुने गरेको थियो। त्यस बेलाको नेपाली मुद्रा तिब्बतमा सम्म चल्दथे। अनुकूल हावापानीको खोजीमा नेपालको पूर्वी भाग हुँदै काठमाडौँसम्म किराँतीहरू आइपुगेको हो भनी इतिहासकारहरू बताउँदछन्। यलम्बर लगायत 32 किराँती शासकहरूले 1663 वर्ष 8 महिना शासन गरेको उल्लेख छ। पहिलो किराँती राजा यलम्बरलाई भाषा वंशवालीमा किराँतेश्वर महादेवको अवतारको रूपमा पनि मानिन्छ। अब के भएर गरेको भन्दाखेरि भगेर आएको भन्नु पऱ्यो। एउटा पर एउटा गोल्डन टेम्पल, त्यहाँ एउटा पाल छ, नाली जस्तो पाल छ, होइन एउटा बाटो भगेर आएको चाहिँ यताबाट आएर चाहिँ भगेर आएर चाहिँ यहाँ गरेको राइट वंशवालीमा महाभारतको चर्चा गर्दै सातौँ किराँती राजा
जितेदास्तीले महाभारतको युद्धमा भाग लिएको उल्लेख गर्दै उनको मृत्यु पनि सोही युद्धमा भएको चर्चा पाइन्छ। बौद्ध वंशावालीहरूमा सातौँ किराती राजा जितेदास्तीको समयमा गौतम बुद्ध नेपाल खाल्डोमा आएको प्रसङ्ग उल्लेख भएको पाइन्छ। अनि यहाँ के पूजा पनि गर्नुहुन्छ? पूजा त गरिहाल्छ नि, पूजा अब बिहान पूजा गर्न आउँछ होइन, पूजा त गरिहाल्छ। अब चर्चा गरौँ लिच्छवीकाल अनि लिच्छवीकालीन शासकहरूको नेपाल प्रवेश बारेमा। लिच्छवीकाल प्राचीन नेपालमा सन् 400 देखि 750 करिब 350 वर्ष रहेको इतिहास पाइन्छ। पार्टी हुन्छ, पार्टी यस्तो बस्ने पार्टी 8 हुन्छ यो क्षेत्रमा। हजुर, अनि तपाईँ यहाँ जस्तो पार्टी कुनै ठाउँमा पनि देख्दैन। यो 8 पार्टी भनेर कुन भन्नु देखाउनुहोस् त, यिनीहरू देख्नु भयो? यही एउटा ऊ त्यो कल बसेको एउटा हो, त्यो एउटा यही एउटा, यो एउटा ऊ त्यो माथिको एउटा ऊ प एउटा 8 यो च्यासा दबु भन्छ होइन, च्यासा दबु चाहिँ खास नेपालीमा चाहिँ यसको अर्थ चाहिँ के हुन्छ? हजुर, च्यासा दबुको नेपालीमा अर्थ चाहिँ के हुन्छ? च्यासा दबुको च्यासा भनेको चाहिँ खास के हो? च्यासा भनेको 800 दबु भनेको, दबु भनेको हाम्रो गाउँ गाउँमा एउटा चोक जस्तो आगो जस्तो हुन्छ त्यही त्यस्तै। भनेपछि यहाँ चाहिँ 800 चाहिँ किराँतीहरूलाई टाउको गाडेको, टाउको गाडेको यो भित्र के इनार छ? हजुर, यो भित्र कस्तो छ कहिले हेर्नु भएको छ तपाईँले? कहाँ हेर्नु पाउने यदि भनेपछि यो भित्र कहिले कसैले के हेरेको छैन है, खोला कहिले पनि हेर्दैन पनि, यतिकै हुन्छ। नेपाल आउनुभन्दा पहिले लिच्छवीहरूले बिहारमा गङ्गा नदीको उत्तरमा अवस्थित मुजफ्फरपुर जिल्लाको वैशाली इलाकामा राज्य चलाएको र त्यस बेला त्यहाँ राजतन्त्रात्मक राज्यहरूलाई दमन गर्न थालेपछि त्यहाँ टिक्न नसकी नेपालतर्फ छिरेका थिए। त्यस समय नेपाल उपत्यकामा किराँतीहरूले शासन गर्दथे। शाक्य मल्ल ब्रिजीहरूका साथै लिच्छवीहरू पनि शरणार्थीका रूपमा प्रवेश गरी किराँतीहरूलाई विस्थापित गरी शासनमा अधिकार जमाए। किराँतीहरू र आगन्तुक लिच्छवी मल्लहरूको रहन सहन भिन्न रहेकोले लिच्छवीहरूको नेतृत्वमा किराँतीहरूसँग विद्रोह गरी सत्तामा नियन्त्रण कायम गरेको कुरा ललितपुरको च्यासाटोलमा 800 किराँतीहरू मारिएको घटनाले पुष्टि गर्दछ।
यसै युद्धमा त्यस बेलाका किराती शासकहरू करिब 800 जनालाई यस स्थानभन्दा केही पर रहेको गोल्डन टेम्पल नजिकबाट लखेट्दै ल्याएर यही स्थानमा हत्या गरी गाडेको कुरा इतिहासकारहरू बताउँदछन्। जे होस्, इतिहासको त्यो कालो घटनाप्रति हाम्रो हार्दिक संवेदना, मृत आत्माहरूप्रति हाम्रो हार्दिक श्रद्धाञ्जलि। हामीलाई हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद। हामी आउँदो दिनहरूमा पनि यस्ता यस्तै ऐतिहासिक घटनाक्रमहरूलाई लिएर तपाईँहरू समक्ष आउनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ बढी हौसला प्रदान गर्दछ। धन्यवाद।